नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। विभाजित नेकपाका दुवै खेमा एक अर्का विरुद्ध संगठन परिचालनको रणनीतिमा। दाहाल खेमा सबै कमिटीको जिम्मेवारी टुङ्ग्याउन जुट्यो। ओली समूह चुनाव केन्द्रित। राष्ट्रिय सरोकारका गम्भीर विवाद निरूपणमा सर्वोच्च अदालत र निर्वाचन आयोगको ढिलाइ। राजनीतिक अन्यल र संकट झनै गहिरिँदै। नेपाल प्रवेश गर्ने बेलैया नाकामा मालवाहक सवारीमा भारतीय सुरक्षाकर्मीको अवरोध। एक हप्तादेखि 1000 भन्दा बढी गाडी सीमा पारी रोकिए। अमेरिकी इतिहासमै दुई पटक महाभियोग लाग्ने राष्ट्रपति बने ट्रम्प। तल्लो सदनमा आफ्नै पार्टीका सांसदले गरे महाभियोगको पक्षमा मतदान। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट भोलिदेखि मुख्य प्रायोजक नपाएपछि क्यानले पुरस्कार राशि घटायो। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल समूहले पार्टी फुटको नजिक रहेको विश्लेषण गर्दै आन्तरिक संगठनका कामलाई तीव्र पार्ने निर्णय गरेका छन्। आज ओली समूहको बालुवाटा र दाहाल पक्षको पेरिस डाँडामा स्थायी समिति बैठक बसेको छ। दाहाल पक्षको स्थायी समिति बैठकले दोस्रो चरणका सडक सङ्घर्षलाई सशक्त पार्दै पार्टी सङ्गठनभित्रको जिम्मेवारी बाँडफाँड र नेकपाभित्रको आन्तरिक शक्ति सङ्घर्षबारे छलफल गर्ने एजेन्डा तय गरेको छ। पूर्व माओवादी र एमाले बीच यसअघि हुन नसकेका सङ्गठन समायोजनका काम पनि तत्कालै टुङ्ग्याउने गरी यस समूहले गृह कार्य थालेको छ। बैठक यसै विषयमा केन्द्रित भएको नेताहरूले बताएका छन्। दाहाल खेमाको स्थायी समिति बैठक भोलि पनि बस्ने छ। आन्दोलनलाई सशक्त प्रभाव पार्ने पक्ष देशभरिको रिपोर्टिङहरूले आन्दोलनको बारेमा, कार्यकर्ता भेलाको बारेमा, जनपरिचालनको बारेमा, त्यसै गरी निर्वाचन आयोगको बारेमा, अदालती कार्यवाही काम कारवाही प्रक्रिया कसरी भइरहेछ यसको सबै बारेमा हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। आजै ओली पक्षको बालुवाटारमा बसेको बैठकले नेकपाको आधिकारिक धार आफू भएको निष्कर्ष निकालेको छ। बैठकले प्रतिनिधि सभा पुनर्स्थापना नहुने भन्दै निर्वाचनमा होमिने निर्णय गरेको छ। त्यसका लागि 7वटै प्रदेश र 77वटै जिल्लामा चुनावी सभा गर्ने निर्णय गरेको नेताहरूले जानकारी दिएका छन्। बैठकले पार्टी सङ्गठन निर्माणलाई तीव्रता दिने निर्णय गरेको नेता पृथ्वी सुब्बा गुरुङले बताए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेपछि ओली र दाहाल समूहले छुट्टा छुट्टै बैठक राखेर एकले अर्को पक्षलाई कारबाही गर्दै आएका छन्। ओली पक्ष चुनाव प्रचारमा जुटेको छ भने दाहाल समूहले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर सडक सङ्घर्ष गरिरहेको छ। प्रतिनिधि सभा विघटन, संवैधानिक परिषदका निर्णय, मन्त्री परिषद विस्तार, नेकपाको आधिकारिकता लगायतका विवादको निरूपणमा ढिलाइ हुने देखिएको छ। एक अर्कासँग सम्बन्धित यी राष्ट्रिय सरकारका गम्भीर विवाद तत्काल निरूपण नभई दीर्घकालीन असर पर्ने भए पनि समयमै टुङ्गाउन कुनै निकायले पनि तदारुकता देखाएका छैनन्। प्रतिनिधि सभा विघटनको 1 महिना पुग्न लाग्दा समेत यो विषय सर्वोच्च अदालतको कुन इजलासमा र कुन न्यायाधीशले हेर्ने वा नहेर्ने भन्ने विवादमा अल्झिएको छ। मूल विषय प्रवेश नै नगरी संवैधानिक इजलासबाट हेर्ने कि वृहत पूर्ण इजलासमा भन्ने विषयमा बहस केन्द्रित छ। 13वटा रिट पुछ 6 मा दर्ता भएका थिए, तर अहिलेसम्म 3 दिन मात्र सुनवाई भएको छ। जबकि यो राजनीतिक र संवैधानिक रूपमा सर्वाधिक चासो र विवादित विषय हो। विघटनको निर्णय सदर भए निर्वाचनमा होमिनुको विकल्प हुँदैन। पुनर्स्थापना भए प्रधानमन्त्री केपी ओलीको पद धरापमा पर्नेछ। सरकारले घोषणा गरेको मितिमा चुनाव गराउनका लागि तयारी अगाडि बढाउन पनि जतिसक्दो छिटो यो मुद्दाको निरूपण हुनुपर्ने देखिन्छ। यही प्रकरणसँग जोडिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेको रिट पनि उत्तिकै चासो र महत्त्वको विषय हो। तर यसमा पनि अहिलेसम्म प्रारम्भिक सुनवाई नै भएको छैन। सर्वोच्चले यो मुद्दाको पेशी सारेको सारै छ। जबकि यही अध्यादेशमा टेकेर परिषदले संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गरेको 1 महिना नागिसकेको छ। 45 दिन कटेपछि यो रिट नै असान्दर्भिक हुनेछ।
किनभने सिफारिसको 45 दिनपछि संसदीय सुनवाई बिना नै नियुक्तिको बाटो खुल्नेछ। यस्तै प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरिसकेका प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गरेको विवादमा पनि सर्वोच्चले निरन्तर सुनवाई नगरी करिब 2 हप्ताको फरकमा पेशी तोकेको छ। प्रतिनिधि सभा सम्बन्धी जुन मुद्दा छ त्यो त झन् राष्ट्रिय सरोकारको विषय पनि हो। एउटा त असंवैधानिकताको प्रश्न छ, दोस्रो राष्ट्रिय सरोकारको विषय हो र हाम्रो संविधानले प्रतिनिधि सभा विहीन परिस्थितिको परिकल्पना गरेको छैन। त्यो सानो इन्टरभलका लागि मात्र हुन सक्ने व्यवस्था छ भनेपछि अहिलेको परिस्थितिले के देखिन्छ भने कि यो प्रश्नहरूको निरूपण भइदियो भने अनि जुन अस्थिरता ल्याउने तत्त्वहरू पनि कमजोर हुन सक्छन् र यसका लागि सर्वोच्च अदालतले सक्रियता लिनुपर्दछ। यता निर्वाचन आयोगले पनि प्रतिनिधि सभा विघटनपछि विभाजित नेकपाको आधिकारिकताको टुङ्गो लगाउन ढिलाइ गरिरहेको छ। दुवै समूहले पेश गरेका कागजात प्रमाण र कानुनका आधारमा तत्कालै विवाद निरूपण गर्न सकिने भए पनि आयोग पर्खर हेरको नीतिमा अघि बढेको देखिन्छ। निर्वाचन आयोग संवैधानिक निकाय हो, यसको आफ्नो अधिकार छ। यसलाई चाहिँ ऐनले ठाउँ दिएको छ पर्याप्त मात्रामा। ती दुवै पक्ष, यदि दुई पक्ष छन् भने मैले अगाडि पनि भनिसकेको छु, दुई पक्षबाट दुई ठाउँबाट दुई थरी दुईटा फरक फरक चिठी लिएर फरक फरक विषय लिएर फरक फरक किसिमले चाहिँ निर्वाचन आयोगमा बारम्बार गइरहेको अवस्था छ। त्यसो हो भनेपछि ती दुवै थरीलाई चाहिँ एकैचोटि बोलाउन सक्नुहुन्छ, प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्छ। हामीहरूले बारम्बार बोलाउने गरेकै हो र सबै दलका वरिष्ठ नेतालाई, यी दलका वरिष्ठ नेतालाई बोलाउन सक्नुहुन्छ। दुईतिर राख्नु। राष्ट्रिय सरोकारका गम्भीर विषयको निरूपणमा अदालत र आयोगको ढिला सुस्तीले राजनीतिक अन्यल र सङ्कट झनै गहिरिँदै गएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउनेमा आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले निर्वाचन गराउनेमा विश्वास नभए पनि सभापति देउवाले अदालतलाई प्रभावित पार्ने गरी क्रियाकलाप गर्न नहुने बताएका छन्। चुनाव गराउने अहिले हामी जो विरोध कार्यक्रम गरिरहेको छौँ, चुनाव गराएन भने हामी यसलाई ठुलो धक्का दिन्छौँ, अर्को ठुलो आन्दोलन गर्छौँ। हामी ओलीलाई देशमा बस्नै गाह्रो पार्छ काङ्ग्रेस पार्टीले, मैले पनि धक्का जुन प्रजातन्त्रको लागि हामी लडेको 7 सालदेखि त्यो प्रजातन्त्र खतम हुन थाल्यो। संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको दोहोऱ्याउँदै सभापति देउवाले सर्वोच्च अदालतबाट संसद विघटनको पक्षमा निर्णय आए चुनावमा भाग लिनुको विकल्प नरहेको जिकिर गरे। सबभन्दा ठुलो अदालत सर्वोच्च अदालतभन्दा ठुलो अदालत हो जनता अदालत। दुईटै मत प्राप्त सरकारले जनमतको अपमान गरेको कुरामा जोड दिँदै उनले केपी ओलीले सधैँ जनतालाई झुक्क्याउने काम मात्रै गरेको बताए। हरिदत्त स्मृति प्रतिष्ठान नेपालले आयोजना गरेको 18औं स्मृति सभामा सहभागी हुन देउबा हेलिकप्टर मार्फत पर्वत पुगेका थिए। कांग्रेस सभापति देउबासँग बुधबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले उनकै निवासमा पुगेर भेटे। भेटमा देउबा निकट नेता रमेश लेखक पनि सहभागी थिए। देउबा निवासको छलफलको मूल मुद्दा के थियो भनेर सहकर्मी डीपी उपाध्यायले नेता लेखकलाई सोधेका छन्। र उहाँहरूले नै सभापतिजीलाई हामी भेट्न आउँछौँ भनेर भेट्न आउनु भएको हो। अब एउटा कुरा त यो संसद पुनर्स्थापनामै जाउँ, त्यसैमा बल गरौँ र काङ्ग्रेसले पनि संसद पुनर्स्थापनाकै मुद्दालाई चाहिँ त मूल मुद्दा बनाएर जाओस् भन्ने एउटा कुरा उहाँहरूको थियो। अर्को कुरा यो के अरे संयुक्त आन्दोलन गरौँ, संसद पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन गरौँ भन्ने उहाँहरूको दोस्रो एजेन्डा थियो भने तेस्रो एजेन्डा राजनीतिमा आगामी दिनमा पनि सहमतिमा अगाडि बढौँ, एकअर्कालाई सहयोग गरेर अगाडि बढौँ भन्ने खालको उहाँहरूको कुरा थियो। त्यसमा सभापतिजीले प्रष्ट रूपले आफ्नो र काङ्ग्रेसको धारणा राख्नु भएको छ। के थियो त्यो तपाईँहरूको उत्तर ती तीनटै प्रश्नमा? सभापतिजीको कुरा पहिलो कुरा त अब यो जुन प्रतिनिधि सभाको विघटन भएको छ यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो, सर्वसत्तावादी हो, अधिनायकवादी हो भन्ने कुरामा हामीमा दुविधा छैन। हामीले काङ्ग्रेसले प्रष्ट त्यो कुरा भनिसकेका छौँ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ त अब यो विषय
यसको संवैधानिकता जाँच्ने, यसको कानुनी कुरा जाँच्ने, वैधता जाँच्ने अन्तिम निकाय भनेको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले जे भन्छ हामी त्यो कुरालाई सम्मान गर्छौँ भनेर शाहजीले भन्नुभयो। सर्वोच्च अदालतले जे भन्छ हामी त्यसलाई सम्मान गर्छौँ। सर्वोच्च अदालतलाई तिमी यो गर र त्यो गर भनेर दबाब दिनु हुँदैन। हामीले केपी ओलीजीलाई सहयोग गर्ने या माधव प्रचण्डजीलाई सहयोग गर्ने बारेमा पार्टीले कुनै निर्णय गरेको पनि छैन, मैले पनि कुनै निर्णय गरेको छैन र त्यो समय पनि आइसकेका छैन। जब त्यो परिस्थिति आउला त्यो बेलामा कसलाई सहयोग गर्ने भनेर पार्टीमा छलफल गरेर म चाहिँ त पार्टीमा छलफल गर्छु र पार्टीले निर्णय गर्छ। अब तपाईँहरूले जुन चासो राख्नु भएको छ त्यो कुरा पनि म साथीहरूसँग सल्लाह गर्छु, छलफल गर्छु भनेर सभापतिजीले आफ्नो कुरा प्रश्न राख्नु भएको छ। अर्को अहम प्रश्न उहाँहरूले राख्नुभएको भनिएको मिलेर पुनर्स्थापनाका लागि आन्दोलन गरौँ भन्ने यो खेमाबाट आएको दोस्रो पटकको प्रस्ताव हो। एउटा तपाईँहरूको संयुक्त बैठकमा पनि पार्टी कार्यालयमै भएको काङ्ग्रेसको त्यहाँ पनि राख्नु भएको थियो। यसपटक के थियो काङ्ग्रेसको जवाफ यसमा? संयुक्त आन्दोलनमा हामी जाँदैनौँ। हामी हाम्रा विरोध कार्यक्रमहरू आफै गरिराखेका छौँ। हामी आफ्ना कुरा जनतामा राखिराखेका छौँ र अहिलेलाई हामी त्यही अनुरूप जान्छौँ र हामी संयुक्त आन्दोलनमा जाँदैनौँ भन्ने नै हाम्रो कुरा हो। हिजोको भेटमा पुष्पकमल दाहाल र माधव नेपालले पनि प्रधानमन्त्रीका लागि समेत पुनर्स्थापना भएपछि अफर गरिएको भन्ने सुन्नमा आयो। यसभन्दा अगाडि यस्तै अफर शेरबहादुर देउवालाई, तपाईँका पार्टी सभापतिलाई केपी शर्मा ओलीले पनि गरिसकेको भन्ने अफर आएको छ। दुईटै खेमाबाट आएका यी प्रधानमन्त्रीका अफर सत्य हुन्? अब राजनीतिक सहमतिका साथ अगाडि बढौँ, एकअर्कालाई सहयोग गरेर जाउँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको हो होइन। अब त्यसैलाई चाहिँ त सरकार बनाउने, प्रधानमन्त्री बनाउने तहसम्मको कुरा त भए होइन। अन्तिममा एउटा प्रश्न, गत निर्वाचनको सिनलाई हेर्ने हो भने निर्वाचनमा तपाईँहरूको र तत्कालीन नेकपा माओवादी एकीकृत माओवादीको मिलिजुली सरकार थियो। मिलिजुली सरकार हुँदै एमालेसँग मिल्न गएको थियो, नयाँ पार्टी बनाएको थियो प्रचण्डले। त्यही बेला केपी शर्मा ओलीको भाषण सुन्ने हो भने शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हुने यो देशमा काङ्ग्रेसका तर्फबाट। अब काङ्ग्रेस यो देशमा सकियो, कसैले उठ्यो भन्यो भने हर्लिक्स खुवाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। अहिले दुईटै त्यही देउबाको दैलोमा पुगेका छन्। काङ्ग्रेसको हड्डी हाँस्या छ होला नि राजनीतिक रूपमा? अन्तिम प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर केपी ओलीजीले घोषणा गर्नुभयो। अब अहिले त जनताले थाहा पाउँदैछन् नि त कुन पार्टीको को अन्तिम प्रधानमन्त्री हुनेवाला छ यो देशमा भनेर। त्यसो भएको हुनाले त्यसरी पनि बोल्नुहुन्न। अब बाँकी समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवाली 3 दिने भ्रमणका लागि आज भारतको नयाँ दिल्ली पुगेका छन्। दुई देशको संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री गेवाली भारत गएका हुन्। आयोग नेपाल भारत द्विपक्षीय संयन्त्रमध्ये सबैभन्दा माथिल्लो हो। बैठकमा सीमा समस्या, कोरोना विरुद्धको लडाइँमा दुई देशीय समझदारी, द्विपक्षीय व्यापार लगायत विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। इपिजीको प्रतिवेदनलाई पनि नेपालले प्राथमिकतामा राख्ने बताएको छ। आयोगको बैठक भोलि बस्नेछ। मन्त्री गेवालीले उच्च स्तरीय राजनीतिक भेटवार्ता समेत गर्ने कार्यसूची छ। उनी शनिबार स्वदेश फर्कनेछन्। यसैबीच भारतले भने मन्त्री गेवाली नयाँ दिल्ली ओर्लनुभन्दा केही घण्टा अघि मात्र भ्रमणबारे औपचारिक जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयले आजै बिहान विज्ञप्ति जारी गरी भ्रमण तालिका सार्वजनिक गरेको हो। पछिल्लो 1 वर्षमा दुई देशको सम्बन्धमा आएको उतार चढावका कारण भ्रमणलाई चासोपूर्वक लिएको छ। यसैबीच दिल्लीस्थित नेपाली राजदूत निलाम्बर आचार्यले आजै भारतीय सेनाका प्रमुख बिपिन रावतसँग भेटवार्ता गरेका छन्। यता नागरिक समाजका केही अगुवाहरूले भने भारत भ्रमणका क्रममा दीर्घकालीन असर गर्ने, राष्ट्रहितलाई कमजोर पार्ने र ठूलो आर्थिक भार पर्ने कुनै पनि सम्झौता नगर्न परराष्ट्र मन्त्री गेवालीको ध्यानकर्षण गराएका छन्। यसै विषयमा कुराकानी गर्न दिल्लीस्थित हाम्रा सहकर्मी सुरेश राज नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, लामो समयदेखिको रिक्तता र तिक्तताका बीच हुन लागेको यस बैठक र भ्रमणको अर्थ के हुन सक्ला? निमेशजी, अब यो तपाईँले पनि उल्लेख गरिहाल्नुभयो, पछिल्लो 1 वर्षमा जुन नेपाल भारत बीचमा जुन किसिमको सम्बन्ध रहँदै आएको छ, विशेष गरी सीमाका कारणले किसिमको संवादहीनता, त्यस अर्थमा हेर्दाखेरि यो भ्रमणको विशेष महत्त्व रहेको देखिन्छ र दुई देशको बीचको सम्बन्धलाई अगाडि बढाउने सवालमा र सँगै यसलाई चाहिँ भारतले नेपालमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण पनि अलिक बढी विशेष चासोका रूपमा लिएको छ र यहाँ दिल्लीमा पनि दिल्लीका विश्लेषकदेखि लिएर नेपाल भारत सम्बन्धको सबै जानकारहरूले चाहिँ यो पछिल्लो अवस्था जुन नेपालमा विकसित भएको छ त्यस हिसाबले पनि यो भ्रमणलाई चाहिँ अलिक विशेष महत्त्व दिएका छन् निमेशजी। अब यो बीचमा आज नेपालको परराष्ट्र मन्त्री यहाँ आउँदै हुनुहुन्छ भनेर जो जानकारी दिएको छ, आज बिहान मात्र यो जानकारी दिएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
यसलाई चाहिँ मैले अब यो अलिकति अनौठो नै हो। यहाँको विगतको उसलाई हेर्दाखेरि कुनै पनि विदेशी पाहुना आउँदाखेरि भारतीय विदेश मन्त्रालयले केही दिन अगाडि नै यसरी सार्वजनिक गरेको थियो। तर यसपटक परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको जुन भ्रमणका बारेमा आज बिहान बल्ल जानकारी गरायो। यसलाई मैले यस सन्दर्भमा मैले केही जिज्ञासा पनि राखेको थिएँ भारतीय पक्षसँग, तर बुझ्दाखेरि उनीहरूले यसलाई चाहिँ सामान्य रूपमा टिप्पणी गरे पनि जुन नेपालको विकसित राजनीतिक घटनाक्रम पनि यससँग अलिकति केही सम्बन्धित छ कि भन्ने चाहिँ आशंका पनि गरिएको छ। तर उनीहरूले यस सम्बन्धमा हाम्रो नियमित कार्यतालिका अनुसारले नै हामीले चाहिँ अलिकति ढिलाइ भएको भन्ने मात्र उनीहरूले जानकारी गराए निमेषजी। तर यसमा चाहिँ अरू कुनै अर्थ छैन भन्ने किसिमको उनीहरूको भनाइ थियो। तर विगतका उहरू सन्दर्भलाई हेर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति अनौठो रूपमा लिएको छ। अब यो दुवै पक्षको तयारी कस्तो देखिएको छ र अपेक्षा चाहिँ के छ दुवै देशको यो बैठकबाट? अब यो आयोगको बैठक अघि तपाईँले पनि उल्लेख गरिहाल्नुभयो, यो नेपाल भारत द्विपक्षीय संयन्त्रहरूमध्ये सबभन्दा माथिल्लो स्तरको हो र अब एजेन्डा किसिमले भन्दाखेरि करिब 3 दर्जनभन्दा एजेन्डाहरू छन् र हामी यसमा चाहिँ अलिकति यो आयोगको यसको प्रकृतिको बारेमा अलिकति बुझाइमा अलिकति देखिन्छ। यसमा चाहिँ जुन किसिमको संयन्त्रहरू छन् जुन नेपाल भारत बिचका, त्यही संयन्त्रहरूमा अहिलेसम्म भएका जुन प्रगतिहरू छन् त्यसको समीक्षा र कहाँ गाँठो परेको छ त्यसलाई चाहिँ कसरी पुकाउन सकिन्छ भन्ने बारेमा यसले चाहिँ सुझाव दिने र यसले निर्देश गर्ने गर्छ। र यसले चाहिँ बेग्लै यो आयोगको बैठकले यस संयन्त्र बाहेकका एजेन्डाहरूमा चाहिँ छलफल गर्दैन र त्यो एजेन्डाहरू पहिले नै निर्धारित गरिएका हुन्छन् निमेषजी। त्यही भएर यसले चाहिँ जुन जति पनि संयन्त्रहरू छन् त्यसमा भएका विषयहरूमै यो केन्द्रित हुन्छ निमेषजी यो बैठक। सीमा विवाद अनि इपिजी प्रतिवेदन बुझ्ने लगायतका जस्ता कुराहरूमा केही प्रगतिको अपेक्षा गर्ने ठाउँ हुँदैन यहाँनिर? यस्तो छ निमेषजी, अब नेपाली पक्षले मैले कुरा गर्दाखेरि दूतावास स्रोत र परराष्ट्रका अधिकारीहरूसँग पनि कुरा गर्दाखेरि नेपाली पक्षले चाहिँ सीमा विवादलाई पनि यो संयन्त्रको बैठकमा उठाउने भनेर विशेष जोडका रूपमा उठाउने भनेको छ। यद्यपि आज साँझ मात्र भारतको विदेश मन्त्रालयले जुन पत्रकार सम्मेलन गर्यो र त्यो पत्रकार सम्मेलनमा प्रष्ट रूपमा प्रवक्ताले चाहिँ यो संयन्त्र र त्यो सीमा विवाद चाहिँ फरक हो भन्ने उनले प्रश्न पारेका छन्। त्यसबाट पनि के बुझिन्छ भने भारत चाहिँ आयोगको बैठकमा सीमा सम्बन्धी विषयलाई चाहिँ त्यति प्राथमिकता दिन इच्छुक छैन भन्ने प्रश्न हुन्छ र उसले भारतीय पक्षले चाहिँ यो संयन्त्रको बैठकमा यसमा विस्तृतमा कुरा गर्नुभन्दा पनि जुन सीमा सम्बन्धी संयन्त्रहरू छन् पहिला ती संयन्त्रहरू जुन प्राविधिक र विदेश सचिव परराष्ट्र सचिव स्तरीय जुन संयन्त्र छ ती संयन्त्रहरूको रिपोर्ट पहिला ती संयन्त्रहरूले पहिला रिपोर्टहरू तयार गरेपछि त्यसपछि बल्ल हामीले चाहिँ यो स्तरमा हामी छलफल गर्नुपर्छ भन्ने भारतको भनाइ छ र आजको विदेश मन्त्रालयका प्रवक्ताको भनाइले पनि भारतीय पक्षको त्यो उसलाई पुष्टि गरेको छ निमेषजी। र यसलाई हामीले यसरी हेर्दाखेरि भोलिको बैठकमा नेपाली पक्षले दाबी गरे अनुसारले सीमाको विषयले चाहिँ कुनै एउटा ठोस निकास पाउने र त्यसमा विशेष छलफल हुने सम्भावना देखिँदैन। हस्, धन्यवाद छ सुरेशजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ थियो हाम्रा दिल्ली स्थित सहकर्मी सुरेश राज न्यौपाने। परराष्ट्र मन्त्री प्रदीप गेवाली 3 दिने भारत भ्रमणका लागि आज दिल्ली पुग्नु भएको छ। दुई देशबीचको संयुक्त आयोगको बैठकमा भाग लिन उहाँ दिल्ली पुग्नु भएको हो। यो बैठकका अपेक्षा के हुन सक्छन् दुई देशबाट र यो बैठकको तयारी के छ र कुन विषयमा अलिक बढी छलफल हुन सक्ला, कस्तो छ तयारी भनेर हामीलाई जानकारी गराउँदै बाँकी समाचारतर्फ लागौँ। सरकारको आकलन अनुसार कोरोना भाइरस सङ्क्रमण विरुद्धको खोप खरिदमा बढीमा 25 अर्ब रुपियाँ खर्च हुन्छ। अनावश्यक राजनीतिक नियुक्ति गरी आर्थिक भार बढाउनुका साथै मन्त्रीको जिल्ला दौडामा जथाभावी खर्च गरिरहेको सरकारले खोप किन्नका लागि भने कोष नै खडा गरेर दातासँग हात थापेको छ। जबकि यसअघि खडा गरिएका कोषको रकम नेता र कर्मचारीको सेवा सुविधामा जथाभावी खर्च गरिएको छ। स्वास्थ्य मन्त्रालयले खोप खरिदका लागि आर्थिक सहयोग गर्न बुधबार सार्वजनिक सूचना जारी गर्यो। मन्त्री परिषदको निर्णयमा मन्त्रालयले खोप कोष खडा गरेको हो। सूचनामा निशुल्क रूपमा खोप उपलब्ध गराउन ठूलो रकम आवश्यक हुने भएकाले दात्री निकाय तथा विभिन्न व्यावसायिक एवं सामाजिक र परोपकारी संस्था लगायतसँग योगदान गर्न अनुरोध गरिएको छ। 2 देखि 10 अमेरिकी डलरका खोप मन्त्रालयको प्राथमिकतामा छन्। 72% जनसङ्ख्यालाई निशुल्क खोप लगाउने र खरिदमा मात्र 5 देखि 25 अर्ब रुपियाँ खर्च हुने मन्त्रालयको आकलन छ।
खोप सचिवालयले तयार गरेका विभिन्न विवरणहरूको आधारमा सम्बन्धित ऐन र नियमावलीको आधारमा हामी अगाडि बढेर त्यो सूचना जारी भएको। यसमा सम्बन्धित व्यक्तिहरू, विभिन्न निकायहरू, विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरूले हामी चाहिँ नेपाल सरकारलाई खोपको सन्दर्भमा आवश्यक सहयोग गर्छौँ भनेर भनिरहँदाखेरि त्यो चाहिँ औपचारिक रूपमा नियममा कानुनमा भएकै व्यवस्था अनुसार सम्बन्धित कोषमै पैसा हाल्ने व्यवस्थाका लागि त्यही जम्मा गरिदिनुहोस् भन्ने व्यवस्थाका लागि सार्वजनिक सूचना जारी गरिएको हो। सरकारले यसअघि कोरोना भाइरस संक्रमण रोकथामका नाममा कोष खडा गरी सहयोग मागेको थियो। त्यो रकम 2 अर्ब 77 करोड भन्दा बढी जम्मा भए पनि हिसाब पारदर्शी छैन। यस्तै सामाजिक सुरक्षा करका नाममा हरेक श्रमिकको तलबबाट 1% कटाएर उठाएको 30 अर्ब रुपियाँ पनि सरकारी कर्मचारी र नेताको सेवा सुविधामै खर्च गरिएको छ। यसमा कुन श्रमिकले कति योगदान गरे र भविष्यमा त्यस बापत पाउने के हो भन्ने कतै स्पष्ट पारिएको छैन। एकातिर कोषको रकम जथाभावी खर्च र अर्कातिर अनावश्यक राजनीतिक नियुक्ति गरी आर्थिक भार बढाउने क्रम रोकिएको छैन। सरकारले दरबन्दीकै कर्मचारीले काम पाउन नसकिरहेको अवस्थामा शक्ति र पहुँचका आधारमा यो आर्थिक वर्ष मात्र 3500 भन्दा बढी कर्मचारी बिना प्रतिस्पर्धा भर्ना गरेको छ। नेकपा विभाजनपछि पार्टीको काममा जिल्ला दौडन मन्त्रीहरूले सरकारी कोष दुरुपयोग गर्ने क्रम बढेको छ। अनावश्यक खर्च कटाएर जनताको जीवधन रक्षालाई प्राथमिकता दिनुको साटो भएको रकम जथाभावी खर्च गरी खोप किन्न दातासँग हात पसारिरहेको छ। पैसा उठाएर कोषहरुमा राखेका छौं, तर जुन उद्देश्यको लागि कोष निर्माण गरेका हौं तर त्यो कोषको उद्देश्य अनुरूप प्रयोग नभएको हुनाले अहिले अप्ठ्यारो बेलामा ती कोषहरुबाट केही रकम सापटी दिएर आन्तरिक हिसाबले उद्योगी व्यवसायीहरुसित आन्तरिक हिसाबले लिन त सक्छौं, तर यसरी बाहिर चाहिँ आउँदाखेरि सरकारको छवि राम्रो देखिँदैन। संक्रमण विरुद्धको खोप किन्नका लागि दातासँग हात फिजाउनु पर्ने अवस्थालाई सरकार आर्थिक रूपमा टाँट पल्टिएको रूपमा पनि अर्थ्याउन थालिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। तथ्याङ्कले तुलनात्मक रूपमा स्वास्थ्य सेवा र शैक्षिक अवस्थामा सुधार हुँदै गएको देखाउँछ। अझ चेतना विस्तारकै लागि भन्दै सरकारी तौरबाट वर्षेनी ठूलो धनराशि खर्च हुन्छ, तर ग्रामीण क्षेत्रमा व्याप्त अन्धविश्वास पनि अझै हटेको छैन। यसको पछिल्लो उदाहरण हो गुल्मीमा झाँक्रीको कुटाइबाट एकजनाको ज्यान जानु। सरकारी निजी अस्पतालमा मात्र होइन, ग्रामीण स्तरमा स्वास्थ्य चौकी र दर्जनौं क्लिनिक छन्। तम्घासमै मात्र निजी र सरकारी गरी 2वटा अस्पताल छन्। तर उपचारको लागि झाँक्रीको भर पर्दा बुधबार गुल्मीका एक वृद्धले ज्यान गुमाए। उनकै 2 छोरा गम्भीर घाइते भए। लामो समयदेखि ढाड दुख्ने रोगले ग्रसित इस्मा गाउँपालिका दरलामचौरका 64 वर्षीय रामबहादुर कुमाल आफ्ना 2 छोरासहित झारफुकका लागि सदरमुकाम तम्घास पुगेका थिए। बोक्सी लागेको भन्दै झाँक्रीको कुटाइपछि कुमालले ज्यान गुमाए भने छोराहरू गम्भीर घाइते छन्। बुवा चाहिँ हल्का बिरामी हुनुहुन्थ्यो, एउटा हर्क चल्ने अथवा कहिले चल्ने कहिले नचल्ने गर्थ्यो। अनि औषधि उपचार पनि गरियो, निको भएन। त्यहाँ अब हेराउन पर्यो भनेर फेरि यहाँ राम्रो हेरचन्द्रै भनेर लिएर आएको। 4 दिनसम्म राखियो, सन्चो हुन्छ भन्दै राखिदियो। लास्टमा सन्चो नि भएन। अब हामीलासम्म तिनीहरूलाई पनि त्यस्तै गराएका रहेछन्, तिनीहरूलाई पनि अब झारफुक गर्नुपर्छ भनेर त्यहाँबाट हमलासम्म कुटपिट भयो अनि बुवाको त ज्यानै गयो। लामो समयदेखि थाइराइडकी बिरामी रेसुङ्गा नगरपालिका 5 भुवनपानीकी 40 वर्षीय टोपला दमाई पनि औषधिले काम नगरेको भन्दै झारफुक गर्न तिनै झाँक्रीकोमा गइन्। पैसा तिरेरै झारफुकमा लागेकी उनी पनि अहिले झाँक्रीको पिटाइबाट घाइते छिन्। कहिले चिम्टाले, कहिले पाइनाले, कहिले कुजाले यस्तो गर्ने रहेछन् के। त्यो हेरन ठाउँमा टाउकाबाट तेल अनि जौँ तेरी त्यो टिको सबै खनाइदिने रहेछन्, त्यो पनि थाहा भएन मलाई। यी दुवै घटना सदरमुकाम तम्घासमै 8 वर्षदेखि झारफुकको काम गर्दै आएका रामप्रसाद र शान्तिला श्रेष्ठको कुटाइले भएका हुन्। आफूलाई लामा धामी भन्दै उनीहरूले झारफुकलाई व्यवसाय नै बनाएका छन्। यो दम्पतिसँगै जोडिएर यस्ता विवादास्पद घटना पटक पटक हुँदै आएका थिए। पहिलेदेखि त्यहाँ यस्ता झारफुक गर्ने कामहरू भइराखेको रहेछ, हामीलाई थाहा भएन। हिजो एकजना मृत्यु नै भइसक्नु छ, अरू बिरामीहरू हुनुहुन्छ र अब हाम्रो यस्ता घटनाहरू घट्न दिँदैनौँ।
कुटपिटमा संलग्न दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि ज्यान लिएको, ज्यान मार्ने उद्योग र कुरीति तथा अन्धविश्वास फैलाएको कसुरमा कारबाही हुने प्रहरीको भनाइ छ। सदरमुकाम तमघासमा मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि यसरी नै धामी झाँक्रीको नाममा झारफुक गर्ने प्रचलन कायमै छ। झारफुकको नाममा ठगी भइरहँदा पनि रोक्ने प्रयास कतैबाट भएको छैन। अझ सोचनीय कुरा त के भने समाजमा अन्धविश्वास हटाउन लाग्नुपर्ने शिक्षित व्यक्ति नै धामी झाँक्रीको भर पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि नवराज भुषाल, गुल्मी। पश्चिम नेपालका थारू बस्तीमा यतिखेर माघीको रौनक छाएको छ। थारू समुदायले नयाँ पर्वका रूपमा समेत मनाउने यो पर्वमा टोलटोलमा नाचगान र मौलिक वेशभूषाको प्रदर्शन गरिन्छ। माघ 1 गतेदेखि 1 चैतसम्म थारू बस्ती माघीमय हुन्छन्। पश्चिम नेपालका कैलाली, कञ्चनपुर, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका थारू समुदायले माघी पर्वलाई यसरी नै निकै उत्साह र उमङ्गका साथ मनाउने गर्दछन्। वर्षभरिको ठुलो चाड भएकाले माघी पर्वमा थारू समुदायमा ऋण काढेरै भए पनि मिठो भोजन खाने र नाचगान गरी रमाइलो गर्ने चलन छ। 14 गतेको पहिलेदेखि मनाउने आएको पुरानो चाड हो, तिहार हो। अब ती तिहार हामी राम्रोसँग मनाउँछौँ, एकदम झक्कास खुसी। जाँड खानेहरू जाँड खान्छन्, ढिक्री रोटी जे छ आफ्नो चलन त्यही सबै बनाएर खान्छौँ। अब बिहान नुहाएर सबैजनालाई आफूभन्दा ठुलालाई भोग गर्ने, आशीर्वाद लिने, अनि सबैसँग मिलेर खाने, मिठो मिठो खाने, ढिक्री सिकार, अनि घर घर गएर सबैजना मिलेर नाच गर्ने। थारू समुदायले माघी पर्वलाई पुराना विकृति विसङ्गतिलाई बिर्सेर नयाँ र राम्रो कामको थाल्ने गर्ने नयाँ वर्षको रूपमा समेत ग्रहण गर्छन्। यस पर्वमा थारू समुदायका सदस्यले वर्षभरिको गाउँको योजना बनाउने, गाउँको टोली नेता अर्थात् भलवन्सा चुन्ने, दाजुभाइ बीच अंशबन्डा गर्ने लगायतका कामको छिनो फानो समेत गर्छन्। नयाँ भलवन्सा चयन गर्छौँ। यदि घर अलग हुनु छ भनेपछि पनि दाइभाइमा यही माघीबाट नै सुरुवात गर्छौँ हामी। माघ महिनालाई थारू समुदायले शुभ महिनाका रूपमा लिने गरेकाले पनि नयाँ वर्षको ठुलो पर्वका रूपमा माघी मनाएका हुन्। थारू समुदायका सदस्यलाई माघ महिनामा गरिने सम्पूर्ण काम सफल हुने जनविश्वास छ। पश्चिम तराईका थारू समुदायले यसरी नाचगान र रमाइलो गर्दै माघी पर्व धुमधामसँग मनाइरहेका छन्। उनीहरूले माघीलाई आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा सुदीप थापा र टेकराज जोशी, धनगढी, कैलाली। रूपन्देहीको बेलैया नाका भएर नेपाल प्रवेश गर्ने सवारी साधनलाई कडाई गर्न थालेपछि भारततर्फ मालवाहक गाडीको तान्ती लागेको छ। भारतीय सुरक्षाकर्मीबाट भइरहेको गैर भन्सार क्रियाकलापले नेपाली उद्योगी आजित छन्। कोरोना महामारीपछि बल्ल राहत महसुस गर्न थालेका व्यवसायीले यही कारण दैनिक करोडौं रकम गुमाउनु परेको गुनासो गरेका छन्। भारतको महाराजगञ्ज जिल्लामा रहेका यी मालवाहक सवारी साधनहरू नेपाल जाने प्रतीक्षामा छन्। एक सातादेखि पालो कुरेर उनीहरू बसिरहेका हुन्। यसरी नै 12 किलोमिटरसम्म सवारी साधनको लाम लागेको छ। सवारी साधनलाई नेपाल प्रवेश गर्न किन अवरोध भइरहेको छ त? पुलिस वाले चाहे तो जाम नहीं लगे। यहाँ टेम्पो स्टैंड पे रोड साइड गाड़ियाँ आती हैं, टेम्पो स्टैंड से अंदर आती हैं, पीछे जाम लगता है नौतनवा में, वहाँ अंदर से गाड़ी निकल के आती हैं, वो लाइन में रखती हैं, पीछे वाले पीछे रह जाते हैं। इसी चीज़ का जाम होता है। पैसे लेते हैं पुलिस वाले, फिर वहाँ दलाल लगे हुए हैं। गाडीहरूलाई लाइन लगाउने र पास भइसकेका गाडीहरूलाई पनि लाइनमा जानुपर्छ भनेर रोक्ने अवस्था भइसकेपछि आर्थिक चलखेल सुरु भएको अवस्था। सामान्य अवस्थामा सीमामा आएका गाडी उछाइदिन पास हुन्थे। अहिले गाडी पास हुन 1 हप्ता कुर्नुपर्छ। समय लम्बिँदा उद्योगिक व्यवसायले अतिरिक्त रकम बुझाउनुपर्छ। एकातिर त्यसको चाहिँ ट्रकको चाहिँ जुन डिटेन्सन खर्च छ त्यसको चाहिँ अब लोड भएर आएका ट्रकहरूले दैनिकको चाहिँ उनीहरूको भाडा हो, त्यो भाडा लिने कुरा छ। अर्कोतिर चाहिँ जुन पार्किङ क्षेत्रमा आइसकेपछि पनि
त्यति व्यवस्थित हुन नसक्ने हुनाले डेमरेज चार्जहरू जुन लाग्छ, एक दिन समय लम्बिँदा डिटेन्सन चार्ज बापत एउटा सवारी साधनलाई 10,000 सम्म रकम बुझाउनुपर्छ। यसरी रोकिएका गाडीहरू भारततर्फ करिब 1,000 छन्। भारतमा हुने अवरोधका कारण व्यवसायहरूले दैनिक 1 करोड बराबरको क्षति बेहोरिरहेका छन्। भारतीय सुरक्षाकर्मीहरूका अनुसार नेपालमा पार्किङको समस्या भएकाले सवारी साधनको जाम लागेको बताउँछन्। पार्किङको समस्या समाधानका लागि भने भन्सारले कुनै पहल थालेको छैन। पार्किङको समस्या छ, तर यसको निकासको खोजी गर्नुपर्छ। के गर्नुपर्छ? यसको निकासको भनेको आइसिबीको निर्माण गर्नु। हुन त दुई देशबीच एकीकृत भन्सार चेकपोस्ट बनाउने सहमति भएको छ, तर सहमति भएको 15 वर्षसम्म काम अघि बढ्न सकेको छैन। भारतीय सुरक्षाकर्मीबाट गैर भन्सार क्रियाकलाप भइरहे पनि समाधानका लागि कसैले पहल गरेको छैन। पार्किङको समस्या समाधानका लागि भन्सार कार्यालयले क्षमता विस्तार गर्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, नौतन हावा, भारत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रोजगारी वृद्धिका लागि सरकारले ल्याएका कार्यक्रम किन कार्यान्वयन नगरिएको होला? ए, नेतृत्वको उदासीनता, बी, महामारीको असर, र सी, बजेट दुरुपयोगको दाउ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नेतृत्वको उदासीनतामा 36%, बी, महामारीको असरमा 7% र सी, बजेट दुरुपयोगको दाउमा 57%। अब जनमतमा आजको प्रश्न। जनमत झारफुकका नाममा हुने हिंसा र दुर्व्यवहारको क्रम किन नरोकिएको होला? ए, चेतनाको अभाव, बी, शिक्षित वर्ग नै अन्धविश्वासी, र सी, कानुनी कारबाही नहुनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज स्वास्थ्य सेवालाई सहज र सुलभ बनाउन बिमा लागू गरिएको छ, तर यो कार्यक्रम कतै पनि प्रभावकारी देखिएको छैन। यसै सन्दर्भमा आज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, स्वास्थ्य बिमा कार्यक्रम किन प्रभावकारी नभएको होला? जनताको आवाज। सरकारले स्वास्थ्य कार्यनीति त ल्यायो, तर कार्यान्वयन गर्ने निकाय फितलो भएको कारणले गर्दा जनताले प्रत्यक्ष रूपमा लाभ लिन सकेनन्। सरकारले हामीलाई केही कुराको जानकारी नै दिनुभएको छैन, अनि हामी त डरमुखा भएर घरमा बसिरहेका छौँ। कुन रोग सम्बन्धी कुन विषयमा यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने कुरा पनि थाहा छैन। स्वास्थ्य बिमा भने के हो, कस्तो कस्तो अवस्थामा यो लागू हुन्छ, यसको टाइम अवधि कस्तो हुन्छ, कति सेवा सुविधा पाइन्छ, रिन्यू गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पहिला प्रश्न पार्नु पर्यो। जुन निम्न स्तरका जनताहरू छन् जसलाई चाहिँ त्यो उपचारको अति आवश्यक छ, जसले चाहिँ त्यो उपचार लागेको रोग लागेको खण्डमा उपचार गर्न सक्दैन, त्यो उपचार गर्ने सक्ने मान्छेलाई चाहिँ यो जानकारीको अभाव छ। जनताहरूलाई चाहिँ यो स्वास्थ्य बिमा यसरी आएको छ भन्ने कुराहरू, नीतिहरू आएको छ भन्ने कुराहरू जानकारी भइदिएको भए उहाँहरूले पक्कै पनि स्वास्थ्य बिमा गर्नुहुन्थ्यो। नेताहरू पनि भोट लिनलाई दौडिन्छ, भोट लिएपछि फर्केर आउँदैन, सबै त्यही त हो। त्यसकारण काम भयो कि भएन भन्ने सोचखोज हुँदैन, बिचैमा हरायो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको चौथो संस्करण भोलि सुरु हुँदैछ। क्यान आइसिसीबाट निलम्बित छँदा राष्ट्रिय खेलकुद परिषदले 4 वर्ष अघि सुरु गरेको प्रधानमन्त्री कप 50 ओभरको एकमात्र घरेलु प्रतियोगिता हो। नयाँ नेतृत्व आएपछि आफै आयोजना गर्न लागेको नेपाल क्रिकेट सङ्घ क्यानको यस पहिलो प्रयासमा मुख्य प्रायोजक भन्ने भेटिएको छैन। क्यानले बजेट अभावकै कारण पुरस्कार राशि पनि घटाएको छ। कोरोना महामारीका कारण गत वर्ष प्रधानमन्त्री कप भएन। 2 वर्षको अन्तरालपछि घरेलु क्रिकेटमा एक दिवसीय प्रतियोगिता फर्किएको छ। काठमाडौँका कीर्तिपुर र मूलपानी मैदानमा खेल हुनेछन्। 10 टिमको सहभागिता रहने प्रतियोगिता सुरुमा राउन्ड रोबिन हुने भनिए पनि क्यानले फेरि 2 समूहमा विभाजन गरेर खेलाउने भएको छ। क्यान आफैले गरेको प्रधानमन्त्री कपमा अहिलेसम्म मुख्य प्रायोजक भेटिएको छैन। आइसिसीले सदस्य राष्ट्रलाई उपलब्ध गराउने रकम प्रक्रियामै छ। राष्ट्रिय खेलकुद परिषदले महिलालाई 15 लाख र पुरुषलाई 40 लाख गरी प्रधानमन्त्री कपका लागि 65 लाख रुपियाँ बजेट छुट्याएको छ। क्यानले यो रकम पनि चैत वैशाखमा मात्र पाउँछ। त्यसैले यसपटक प्रधानमन्त्री कपका लागि क्यानलाई रकम जोहो गर्न निकै कठिन भएको छ।
यस्तो सानसानोहरू हामीले जुन गरेर पनि स्पोन्सरसिप चाहिँ जुटाइरहेछौँ, तर टाइटलै चाहिँ सर्टेन टर्म्स एन्ड कन्डिसन्स अहिले नमिलिसकेको हुँदा हामीले गरेको छैन। र आइसिसीसँग हामीले माग गरेको बजेट फन्डहरू फ्लो हुने एउटा प्रोसेस हुन्छ, त्यसले केही समयहरू लिन्छ, त्यसमा डकुमेन्टेसनको ठुलो प्रक्रियाहरू छ, त्यसमा पनि अहिले हामी फुल्ली रिइन्स्टेटेड नभएको हुँदा त्यो प्रोसेसहरू लामो छ र त्यसले सर्टेन टाइम लिइरहेको। राखेपबाट प्राप्त हुने सर्टेन मात्रै छ, पार्सियल अलिक थोरै पैसा मात्रै आउँछ, त्यतिले मात्रै नेसनल सञ्चालित हुन चाहिँ सक्दैन। त्यो उहाँहरूले दिने त हामीले पाइ नै हाल्छौँ, जुन राष्ट्रिय खेलकुद परिषदले हामीलाई चैततिर गएर उपलब्ध गराउँछु भन्नुभएको छ। तर अब अहिले यो सञ्चालन गर्नलाई चाहिँ हामी आफ्नै इन्टरनल रिसोर्सेसहरू जुटाएर हामी यो गर्न गइरहेका छौँ। बजेट कम हुँदा पुरस्कार राशि पनि घटाइएको छ। यसपटक विजेता टोलीलाई 5 लाख र दोस्रो हुनेलाई 2,50,000 रुपैयाँ दिने क्यानको तयारी छ। अघिल्लो संस्करणको विजेता नेपाल पुलिस क्लबले 20 लाख र उपविजेता त्रिभुवन आर्मीले 10 लाख पुरस्कार पाएका थिए। शुक्रबार कीर्तिपुर मैदानमा आर्मी र गण्डकी प्रदेश बीचको खेलसँगै प्रतियोगिताको सुरुवात हुनेछ। होइन, अब हामी त अब कोभिडपछि त अब पहिलोचोटि गेम भइरहेको छैन, त्यसले गर्दा त एकदमै खुसी छौँ हामीहरू। होइन, अब हामीलाई त कहिले खेलौँ भइरहेको थियो। अब त्यही पनि अहिले अब नेसनल गेम खेल्न पाइरहेछ। होइन, अब क्यान आएर चाहिँ अहिले गेम कप भइरहेछ भने त एकदमै खुसी छौँ हामीहरू। होइन, गेम खेल्नको लागि चाहिँ सन्दीप भयो, यिनीहरू सबै प्लेयर भएपछि चाहिँ होइन अब टुर्नामेन्टको चाम पनि हुन्छ। होइन, त्यसले गर्दा चाहिँ अब भएको राम्रो थियो। होइन, अब त्यो अब मिल्दैन भनेपछि त अब केही गर्न पनि मिलेन। होइन, त्यसमा अब उनीहरू T10 खेल्न गइरहेछ भनेपछि 3 विभागीय र 7 प्रदेशका टिमलाई 2 समूहमा विभाजन गरिएको छ। शुक्रबारबाट कीर्तिपुर र मूलपानी मैदान गरी दिनमा समूह चरणका 2 खेल हुनेछन्। सेमिफाइनल र 17 गते हुने फाइनल खेल भने कीर्तिपुर मैदानमै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। पछिल्लो समय ब्याडमिन्टन खेलप्रतिको आकर्षण बढेको छ। पछिल्लो समय लुम्बिनी प्रदेशमा औपचारिक प्रतियोगिता तथा अनौपचारिक खेल गतिविधि बढेका छन्। सरकारी तथा सामुदायिक सहयोगमा स्थानीय तहपिच्छे कबडहल बनाउने लहर पनि चलेको छ। यो रूपन्देहीको सैनामैना नगरपालिका 3 पर्सवालको ब्याडमिन्टन कबडहल हो, जुन नगरपालिकाको 1 करोड 8 लाख लगानी सहित 1 करोड 31 लाख लागतमा गत वर्ष निर्माण भएको हो। स्थानीय बालबालिकालाई ब्याडमिन्टन प्रशिक्षण दिने र उमेर पुगेका व्यक्तिहरूले दैनिक अभ्यास गर्ने एवं राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन गर्ने उद्देश्य सहित ब्याडमिन्टन कबडहल बनाइएको हो। अब हाम्रो युवाहरू हुनुहुन्छ, उहाँहरू कुलतमा नलाउनु अनि खेल खेलेर आफ्नो खेललाई बढाउनु र राष्ट्रिय स्तरमा गएर आफ्नो नगरपालिकालाई चिनाउनको लागि र स्वस्थ रहनको लागि हामीले यो कबडहल निर्माण गरेका हौँ। ब्याडमिन्टन थोरै क्षेत्रफलमा पनि सहज रूपमा खेल्न सकिने खेल हो। बालबालिकाहरू खेलाडी बन्नका लागि खेल्छन् भने 40 वर्ष उमेर पुगेकाहरू शरीर स्वस्थ र स्फूर्त बनाउन खेल्ने गर्छन्, जसलाई भेटरान्स भनिन्छ। तिनै भेटरान्सहरूले सरकारी र सामुदायिक रूपमा लुम्बिनी प्रदेशका हरेक जिल्ला र धेरै स्थानीय तहहरूमा कबडहल बनाउने र नियमित खेल गतिविधि गर्ने गरेका छन्। भेटरान्स गर्दा ठाउँ ठाउँमा हलहरू बनिरहेछ। अब हामी मर्निङ वाक गर्छौँ, दिमागमा कुरा खेलिरहेको हुन्छ, गाडीहरू हिँडिरहेको हुन्छ, तर ब्याडमिन्टन खेलेपछि चाहिँ दिमाग सबै सटरकमा हुन्छ। लाइक एउटा चाहिँ मेडिटेसन पनि जस्तो। स्पेसली यो खेल्ने भनेको कबडहलभित्र हो र सबै ठाउँमा यो कबडहल उपलब्ध छैन। त्यसले गर्दा यदि यसलाई चाहिँ व्यवस्थित रूपमा विभिन्न वार्डहरूमा यो कबडहल निर्माण गर्न सकियो भने स्वाभाविक रूपमा यहाँका युवा खेलाडीहरूको मनोबल उच्च हुन्छ र यसले ब्याडमिन्टनले अलिकति फड्को मार्छ। औपचारिक प्रतियोगिता होस् या अनौपचारिक रूपमा खेलेर स्वास्थ्य र मनोरञ्जन पाउनका लागि होस्, ब्याडमिन्टन प्रति सबै उमेर समूहका व्यक्तिको आकर्षण बढ्दो छ। यस्तोमा भेटरान्स भन्दा बालबालिका लक्षित पूर्वाधार र खेल अभ्यास गराउन जरुरी छ। यसले मात्रै ब्याडमिन्टनमा नयाँ खेलाडी उत्पादन गर्न, खेलको विकास र प्रवर्धन गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, सैनामैना, रूपन्देही। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। विभाजित नेकपाका दुवै खेमा एक अर्का विरुद्ध संगठन परिचालनको रणनीतिमा दाहाल खेमा सबै कमिटीको जिम्मेवारी टुङ्ग्याउन जुट्यो, ओली समूह चुनाव केन्द्रित। राष्ट्रिय सरोकारका गम्भीर विवाद निरूपणमा सर्वोच्च अदालत र निर्वाचन आयोगको ढिलाइ, राजनीतिक अन्यल र सङ्कट झनै गहिरिँदै।
नेपाल प्रवेश गर्ने बेलैया नाकामा मालवाहक सवारीमा भारतीय सुरक्षाकर्मीको अवरोध। 1 हप्तादेखि 1000 भन्दा बढी गाडी सीमा पारी रोकिए। अमेरिकी इतिहासमै 2 पटक महाभियोग लाग्ने राष्ट्रपति बने ट्रम्प। तल्लो सदनमा आफ्नै पार्टीका सांसदले गरे महाभियोगको पक्षमा मतदान। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट भोलिदेखि मुख्य प्रायोजक नपाएपछि क्यानले पुरस्कार राशि घटायो। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।